सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं। 435 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। बुधबार पछिल्लो 24 घण्टामा थप 435 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6715 जनाको पीसीआर परीक्षण गर्दा 370 जना र 3552 एन्टिजेन परीक्षण गर्दा 65 जना गरी कुल 435 जनामा संक्रमणको पुष्टि भएको हो। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5225 रहेको छ, जसमध्ये 4852 जना होम आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 239 रहेको छ भने कोरोना संक्रमणबाट कसैको मृत्यु भएको छैन। सरकारले जनकपुर जयनगर रुटमा चलाउन भारतसँग खरिद गरेको नेपाली ध्वजावाहक रेल त्रिपाल ओढाएर राखिएको झण्डै 15 महिनामा बल्ल सञ्चालनमा ल्याउने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भारतको जयनगरदेखि धनुषाको कुर्थासम्मको 34 किलोमिटर रेल सेवा सञ्चालनको अन्तिम तयारी भएको बताइएको हो। मन्त्रालयले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको क्रममा रेल सेवा उद्घाटनको मिति तय हुने जनाएको छ। सरकारले गएको वर्ष 84 करोड 65 लाख रुपियाँमा खरिद गरेको 2वटा रेल गएको वर्षको असोजदेखि धनुषाको इनरवा स्टेशनमा त्रिपालले ओढाएर राखिएको छ। लामो समयसम्म ट्र्याकमा त्रिपाल ओढाएर राखिएको भन्दै तीव्र आलोचना भइरहे पनि सरकार भने रेल खरिद गरेको झण्डै 15 महिनामा बल्ल सञ्चालनको अन्तिम तयारीमा जुटेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले तत्काल रेल सञ्चालनमा ल्याउने गरी सम्पूर्ण तयारी भइरहेको बताउँदै प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा दुई देशका प्रधानमन्त्री बीचको छलफलपछि उद्घाटनको मिति तय हुने जानकारी दिनुभयो। प्रधानमन्त्री देउवा यही पुस 25 देखि 27 गतेसम्म भारत भ्रमण गर्ने तयारी भएको छ। यद्यपि प्रधानमन्त्री देउवाको भारत भ्रमणको मिति र कार्यक्रम भने सार्वजनिक भइसकेको छैन। यता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव इन्जिनियर रविन्द्रनाथ श्रेष्ठले पनि जनकपुर जयनगर रुटमा रेल सञ्चालनको सबै तयारी पूरा भएको जानकारी दिँदै भारत सरकारको तर्फबाट उद्घाटनको मितिको प्रतीक्षामा रहेको बताउनुभयो। उहाँले रेल सञ्चालनका लागि अहिले दैनिक रूपमा ट्र्याक परीक्षण भइरहेको पनि बताउनुभयो। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव श्रेष्ठले केही दिनमा आन्तरिक जल मार्ग विकासका लागि काम भइरहेको पनि जानकारी दिनुभयो। उहाँले चालु आर्थिक वर्षभित्रै कर्णाली, कालीगण्डकी, कोशी, नारायणी, त्रिशुली नदीमा जलमार्ग सञ्चालनका लागि सम्भाव्यता अध्ययन गरी यात्रा गर्नका लागि प्रयास गरिरहेको बताउनुभयो। उहाँले जल यातायात निगम गर्न ऐन कानून अगाडि बढाइएको पनि बताउनुभयो। सचिव श्रेष्ठले नेपाल अन्तर्राष्ट्रिय सामुद्रिक संगठनको सदस्य राष्ट्र भएको बताउँदै त्यसका सन्धिहरूको अध्ययन गर्न मन्त्रालयले समिति गठन गरेको पनि जानकारी दिनुभयो। केही दिनदेखि बढेको जाडो तथा शीतलहरका कारण प्रदेश 2 मा 2 जनाको मृत्यु भएको छ। धनुषा र सप्तरीमा जाडोमा कठ्याङ्ग्रेर मृत्यु भएको छ। धनुषाको छिरेश्वरनाथ नगरपालिकाकी 60 वर्षीय समुद्री देवी यादव र सप्तरीको महादेवा गाउँपालिका 4 का 65 वर्षीय देवनारायण ठाकुर रहेका छन्। यादवको जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ भने जिल्ला समन्वय समितिका प्रमुख रामदेव बनरेत यादवले जानकारी दिनुभयो। त्यस्तै चिसोले कठ्याङ्गिएपछि सप्तरीका ठाकुरको उपचारको क्रममा अस्पताल लैजान नपाउँदै मृत्यु भएको गाउँपालिकाका उपाध्यक्ष ममता यादवले बताउनुभयो। जाडो बढे पनि स्थानीय तहहरूले त्यसका लागि खासै तयारी गरेको छैन। धनुषाको छिरेश्वरनाथ नगरपालिकाका नगर प्रमुख योगेन्द्र पजियारले नेपाली कांग्रेसको धनुषा जिल्ला सभापतिमा उम्मेदवारी दिने घोषणा गरेका छन्। बुधबार जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा उहाँले उम्मेदवारी घोषणा गरेका हुन्। उनी पूर्व उपसभापति विमलेन्द्र निधि समूहका हुन्।
प्रदेश नंबर 2 का भौतिक पूर्वाधार विकास मंत्री राम सरोज यादवले पार्टी संगठनलाई बलियो बनाउने उद्देश्यका साथ उहाँलाई उम्मेदवार बनाउने निर्णय गरिएको बताउनुभयो। उहाँले पजियार पार्टीलाई बलियो बनाउनमा आफूहरू आशावादी रहेको बताउनुभयो। त्यसैगरी नेपाली कांग्रेसका सभापति महेश शंकर गिरीले युवा भएका कारणले अहिले युवा नेतृत्वको विकास गर्नुपर्ने पक्षमा आफूहरू रहेको बताउँदै पार्टीलाई अगाडि बढाउन उहाँको भूमिका महत्त्वपूर्ण रहेको कारण साथ र सहयोगका लागि सबैमा अपील गर्नुभयो। पार्टीलाई बलियो बनाउन र आगामी निर्वाचनमा कांग्रेसको उम्मेदवार विजय गराउने मुख्य योजना लिएर आफू उम्मेदवारीको घोषणा गरेको पजियारले बताउनुभयो। पद में उनका ऊर्जा, उनका सक्रियता और पालिका में जो कार्य कर रहा है हमरा बुझाइए जे बहुत रास पालिका से सबसे विकसित और पालिका के आगाड़ी बढ़ावा में उनकर योगदान आगाड़ी बढ़ रहा है, उनकर योगदान सबके मालूम है। तहिना जिला कार्य समिति के सभापति भेला के बाद नेपाली कांग्रेस के संगठन के मजबूत करता हमारे विश्वास है। तय आई सभापति के उम्मीदवार के रूप में योगेंद्र परियार जी के हम प्रस्ताव कर रहा छी कि सभापति के उम्मीदवार के रूप में आगाड़ी बढ़े तो हमारे पूर्ण समर्थन है। सबसे पहले 14 अधिवेशन तक आए हम सब जिला अधिवेशन के कम से कम पहले ही भाग जाए चाहिए, लेकिन विभिन्न कारणवश केंद्र के हम जिला से नहीं कि केंद्र के कारण से विभिन्न लेट और कार्यक्रम के व्यवस्थित नहीं हो सकले। हम तो तैयार शुरू से क्षेत्रीय अधिवेशन के बाद में हम तैयार रहे एज ए जिला सभापति के हैसियत से हम सब प्रक्रिया बना लेने रहे, लेकिन केंद्रीय महाधिवेशन प्रदेश के महाधिवेशन लगाए अखनी स्वयं 27 गते के दिन एगो तिथि तोकल चले, फिर एकाएक अपने के 9 बजे हमरा जानकारी मिलल कि 15 गते माघ 15 गते के सैन गए 35, 36, 3700 जे नेपाली कांग्रेस के जे क्षेत्रीय सदस्य जी सबसे हम हार्दिक अनुरोध करबै कि इनका बेसी से बेसी इनका समर्थन कर इनका जे नेतृत्व में जे आने वाला जे अधिवेशन है वही में अत्यधिक मत से अपने सब जितेबै से अनुरोध। एकरा आंतरिक नहीं समझ का एकरा वास्तव में एक किस्म से सरकार के बल में विभिन्न किस्म के धाक धमकी दका जे अपने के अन्योन्यता फैला रहा है। हम वही द्वारे अपन उम्मीदवारी दे लिया कि नेपाली कांग्रेस के आंतरिक चुनाव में संपूर्ण डेलीगेट साथी सब उपस्थित प्रतिनिधि सब अपना इच्छा से जे वास्तव में उम्मीदवार बनिया है जे काल के दिन में नेपाली कांग्रेस के मजबूत कर सके हवे वही साथी के अपन अमूल्य मत दका विजय बनावो और उनका वास्तव में कोनो किस्म के धाक धमकी कोई नहीं करो से हम अनुरोध कर चाहे और जे परिणाम है वास्तव में अभी के जे अवस्था है हम पूर्ण विश्वास छी यदि 3 गो उम्मीदवारियों होते तो प्रथमे चरण में हम अपने के जीतब तई बात के हमरा पूर्ण विश्वास है और अपने साथ जे उपस्थित होकर हमरा हौसला बढ़े लिया तई के लेल अपने सबके हम बहुत बहुत धन्यवाद। पार्टी कांग्रेस पार्टी सुदृढीकरणका लागि आफू ध्यान दिने पनि बताउनुभयो। लोकतान्त्रिक पार्टी भएकोले पार्टीभित्र आन्तरिक प्रतिस्पर्धाका क्रममा विभिन्न समूह देखिए पनि चुनावपछि सबै एक हुने उहाँको भनाइ छ। नेपाली कांग्रेसले 16 जिल्लाको अधिवेशन पुनः सारेको छ। पुष 27 गते भनिएको अधिवेशन माघ 15 गते हुने कांग्रेस केन्द्रीय निर्वाचन समितिका सचिव केशव रिजालले जानकारी दिनुभयो। कांग्रेसले जिल्ला अधिवेशन हुन नसकेको जिल्लाहरूको अधिवेशन पुष 27 गतेसम्मका लागि सारेका थिए। माघ 12 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनलाई मध्यनजर गर्दै जिल्ला अधिवेशन सारिएको रिजालले जानकारी दिनुभयो। सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक, चितवन, बाँके, कैलाली, अछाम, नवलपुरका जिल्ला अधिवेशन हुन बाँकी छ। महोत्तरी क्षेत्र नम्बर 3 को अधिवेशन सम्पन्न नगर्दै जिल्ला अधिवेशन हुन लागेको भन्दै
महोत्तरीमा भोक हडताल सुरु भएको छ। नेपाली कांग्रेसले पुस 27 गते निर्धारण गरेको जिल्ला अधिवेशन अस्वीकार गर्दै महोत्तरीमा भोक हडताल सुरु भएको छ। महोत्तरी जिल्लाको क्षेत्र नम्बर 3 को अधिवेशन नभएको अवस्थामा जिल्ला अधिवेशनको मिति निर्धारण गरेको भन्दै महोत्तरी कांग्रेसले आपत्ति जनाउँदै बुधबारदेखि भोक हडताल थालेको हो। मंगलबार केन्द्रलाई ध्यानकर्षण पत्र समेत पठाइएको महोत्तरी कांग्रेसले जनाएको छ। जिल्लाका कार्यवाहक सभापति शम्भु नारायण पाठकले सो पत्रमा क्रियाशील सदस्यता तथा अधिवेशन भाग लिनेहरूलाई पाखा लगाई जिल्ला अधिवेशनको मिति तोक्नु षड्यन्त्रपूर्ण र सुनियोजित भएको उल्लेख गरेका छन्। यता पूर्व जिल्ला सचिव बजरंग नेपालीले निर्वाचन क्षेत्र नम्बर 3 को विवाद नसुल्झाई विधि र विधान विपरीत जिल्ला अधिवेशनको मिति निर्धारण गर्नु दुखद भएको भन्दै उहाँले समस्या समाधान नहुन्जेलसम्ममा भोक हडतालमा बस्ने बताउनुभयो। विवादित ठाउँहरूको समस्या नटुङ्ग्याएसम्म अधिवेशन गरे भोक हडताल जारी राख्ने उहाँले प्रश्न पार्नुभयो। नेपाली कांग्रेस सिराहा जिल्ला सभापति रामचन्द्र यादवलाई गोली हान्ने धम्की दिएको प्रहरी उपरीक्षक हीरा बहादुर पाण्डे निलम्बनमा परेका छन्। एसपी पाण्डे सरुवाको विषयलाई लिएर गोली हानेर मार्छु भन्दै मध्यराति यादवको घरमा पुगेर धम्की दिएपछि प्रहरी प्रधान कार्यालयले निलम्बन गरेको हो। पाण्डेलाई 3 महिनाका लागि निलम्बन गरिएको प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक वसन्त बहादुर कुँवरले बताउनुभयो। पाण्डेले यादवलाई गोली हानेर मार्ने धम्की दिएको पुष्टि भएपछि निलम्बन गरिएको उहाँले बताउनुभयो। यादव र पाण्डे बीच व्यक्ति पक्राउको विषयमा विवाद हुँदा पाण्डे पिस्तोल बोकेर राति यादवको घर गएका थिए। लगत्तै उनलाई हेडक्वार्टर तानिएको थियो। पूर्व पश्चिम राजमार्गमा गुड्ने गाडीलाई रोकेर जबरजस्ती लुटपाट गर्न खोज्ने 6 जनाको समूहलाई प्रहरीले पक्राउ गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाँकेको राप्ती सोनारी गाउँपालिकाको जंगलमा गैराती राजमार्गमा सवारी साधनलाई रोकेर जबरजस्ती पैसा मागिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको अगैया प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक खगेन्द्र केसीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा दुर्गा टमटा सन्तोष पहाडी लगायतका छन्। गैया भन्दा पूर्व तर्फ सिक्ता गाभर जंगलमा गाडी रोकेर जबरजस्ती पैसा मागेको र नदिए ज्यान मार्ने धम्की दिएको बारे कार र ट्रकका चालकले जानकारी दिएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। लुटपाटमा संलग्न उनीहरू 14 3303 नम्बरको कारमा सवार रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई कारबाहीका लागि इलाका प्रहरी कार्यालय कोहलपुरलाई बुझाइएको छ। राष्ट्रिय सभा निर्वाचनका लागि एक उम्मेदवारले बढीमा 3,50,000 रुपैयाँ खर्च गर्न पाउने निर्वाचन आयोगले जनाएको छ। आगामी माघ 12 गते हुने निर्वाचनका लागि उम्मेदवारहरूले प्रचार प्रसार सवारी साधन भेला गोष्ठी लगायतका विभिन्न शीर्षकमा गरी 3,50,000 रुपैयाँ खर्च गर्न पाउनेछन्। उम्मेदवारले सबैभन्दा धेरै खर्च गर्न पाउने शीर्षकमा गोष्ठी तथा अन्तर्क्रिया रहेको छ, जसमा 1 लाख रुपैयाँ खर्च गर्न पाउनेछन्। सवारी साधन खरिद वा भाडामा लिन र त्यसमा लाग्ने इन्धनका लागि 80,000 रुपैयाँ खर्च गर्न पाउने भएका छन्। कार्यालय सञ्चालनका लागि 70,000 रुपैयाँ खर्च गर्न पाउने छन् भने प्रतिनिधि परिचालन विविध शीर्षकमा 60,000 रुपैयाँ खर्च गर्न पाउनेछन्। विद्युतीय तथा छापा माध्यममा समेत गरेर प्रचार प्रसारमा 29,000 रुपैयाँ खर्च गर्न पाउनेछन्। 1,000 रुपैयाँ भने मतदाता नामावली खरिद गर्न खर्च छुट्याइएको छ। बिहिबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। अर्को बैठक यही पुस 28 गते बुधबार बस्नेछ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले बुधबार सूचना निकालेर बैठक यही पुस 28 गते दिउँसो 1 बजे बस्ने जानकारी गराउनु भएको हो। प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम प्रतिनिधि सभाको अर्को बैठक यही पुस 28 गते दिउँसो 1 बजे बस्ने गरी निर्धारण गरिएको सूचनामा भनिएको छ। यसअघि पुस 18 गते का लागि बोलाइएको बैठक पनि सूचना टाँस गरेर स्थगित गरिएको थियो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालमा गरिने लगानी प्रकृति मैत्री हुनुपर्नेमा जोड दिनुभएको छ। काठमाडौँमा बुधबार आयोजित कार्यक्रममा हङकङमा मुख्य कार्यालय रहेको आइडिया ग्रुप गैर आवासीय नेपाली तथा विदेशी साझेदारी संलग्न बहुराष्ट्रिय कम्पनीको नेपाली परियोजना उद्घाटन कार्यक्रममा उहाँले नेपालमा जलविद्युत, पर्यटन, कृषि तथा जडीबुटी प्रशोधन क्षेत्र लगानीका लागि उर्वर रहेको बताउनुभयो। भारतीयले विदेशमा आर्जन गरेको ज्ञानबाट बेंगलोरमा ठूलो परिवर्तन ल्याएर देखाएको यस्तै परिवर्तन गैर आवासीय नेपालीले पनि नेपालमा कुनै क्षेत्रमा लगानी गरेर देखाउन सकिने काम
को खोजीमा खाडी जाने नेपाली युवालाई यही रोजगारी दिन सकिने बताउनुभयो। देशलाई अघि बढाउन रचनात्मक सोच अघि सार्न पनि गैर आवासीय नेपालीको स्तरतर्फ ध्यान जानुपर्छ पूर्व राष्ट्रपति यादवले भन्नुभयो। प्रधान न्यायाधीशले अदालत र एउटा दलले संसद बन्धक बनाउने प्रवृत्ति जारी रहेसम्म यस्तो सोचमा ध्यान जान नसक्ने भएकोले समस्या समाधानका लागि उहाँले सबै पक्षलाई आग्रह गर्नुभयो। सकारात्मक सोचका लागि विश्वविद्यालयको जनशक्तिसँग पनि सञ्जाल निर्माण गरेर सहकार्य गर्नुपर्ने यादवको जोड थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको साझा न्यूनतम कार्यक्रमको कार्यान्वयन विकासमा प्राथमिकता र सुशासन प्रवर्धन सम्बन्धमा नेपाल सरकारका सचिवहरूसँग छलफल गरेका छन्। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री देउवाले विभिन्न मन्त्रालयका सचिवसँग छलफल गरेका हुन्। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जनताले कसरी सहज रूपमा सेवा पाउने भन्ने विषयमा आवश्यक सुझाव सहित निर्देशन दिनुभएको जानकारी दिनुभयो। प्रधानमन्त्रीजीले मन्त्री र सचिवहरूको संयुक्त बैठकलाई निर्देशन दिएर मुलुकको विकास र सरकारले दिनुपर्ने जुन सेवा सुविधाहरू त्यसलाई तीव्रताका साथ अगाडि बढाउने र जनताको जीवन रक्षाका निमित्त सरकार चनाखो हुने र विकास र निर्माणलाई पनि तीव्रताका साथ अगाडि बढाउनका निमित्त सबै मन्त्री सबै सचिवहरूलाई निर्देशन चाहिँ दिनुभएको छ। अर्थतन्त्रको बारेमा अब अर्थमन्त्रीले अर्थतन्त्रको तस्बिरहरू प्रस्तुत गर्नुभएको छ। के समस्याहरू छन् ती पनि बताउनु भएको छ र त्यसलाई प्रधानमन्त्रीजीले यी सबै समस्याहरू सनातन हुन् तर अब अहिलेको परिस्थितिमा यी समस्याहरूको के गरेर समाधान गरेर मुलुकलाई रफ्तारको साथ सेवा सुविधा जनतालाई दिएर विकास निर्माण जान सकिन्छ त्यो बाटोमा लाग्नुस् भन्ने प्रधानमन्त्रीको चाहिँ निर्देशन छ। समग्रमा प्रधानमन्त्रीजीले मुलुकको अपेक्षा अनुसार जनताको अपेक्षा अनुसार सरकारले तीव्रताका साथ काम गरोस् भनेर निर्देशन दिनुभएको छ। प्रधानमन्त्री भएपछि देउवाले पहिलो पटक सचिवसँग छलफल गरेका हुन्। उहाँले सरकारको साझा न्यूनतम कार्यक्रमको कार्यान्वयन विकासमा प्राथमिकता र सुशासन प्रवर्धनमा सचिवहरूलाई निर्देशन दिनुभएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउवाको मनोमानी बढ्दै गएको बताउनु भएको छ। बुधबार काठमाडौँ अनामनगर स्थित बसेरा होटलमा आफ्ना समूहका नेता कार्यकर्तासँग समीक्षात्मक छलफलमा कोइरालाले यस्तो बताउनु भएको हो। कोइरालाले 14औं महाधिवेशनमा सभापतिमा पराजित उम्मेद्वार हुन्। सभापति देउवाले पार्टीको केन्द्रीय सदस्य मनोनित गर्दा एकलौटी गरेको राष्ट्रिय सभा सदस्यको उम्मेद्वारको टिकट वितरण गर्दा छलफल नगरी वितरण गरेको भन्दै कोइराला समूह रणनीतिक बनाउने भन्दै छलफलमा जुटेको हो। कोइरालाले सभापति देउवाले विधि सिद्धान्त र नीतिलाई मिचेर अघि बढेकोले पार्टी दुर्घटनामा पर्न सक्ने चेतावनी पनि दिएको छ। देउवाले आफू इतरका नेता कार्यकर्तालाई नियोजित रूपमा पाखा लगाउन थालेको बताएको कोइरालाले त्यस विरुद्ध डटेर आवाज उठाउनको विकल्प नरहेको बताउनुभयो। पार्टीमा नियुक्ति पाएकाहरू सक्षम र योग्य भए पनि मापदण्ड नबनाई नियुक्ति गरिनु गलत भएको उहाँको ठहर छ। क्रियामा हामीहरू समावेश भएका हौं र यसले एउटा सन्देश हामीहरूले जुन उठाइरहेका थियौं पुस्तान्तरण र रूपान्तरणका सन्देशहरू जुन उठाएका थियौं पुस्तान्तरण केही हदसम्म हामीले सक्यौं म सकिन भन्दिन सक्यौं हामीले रूपान्तरणका कुराहरू हामीहरूले अब गर्दै जानुपर्ने आवश्यकता हामीले देखेका छौं। त्यसकारण साथीहरूलाई मेरो विनम्र आग्रह छ कुनै पनि किसिमको तपाईहरुले निराश भएर यहाँबाट फर्किनुपर्ने आवश्यकता म देख्दिन। नेपाली कांग्रेसलाई नयाँ उचाइमा पुर्याउने अभियानमा विश्राम लागेको छैन। पार्टीको 14औं महाधिवेशनमा केही साथीहरूलाई महत्त्वपूर्ण जिम्मेवारीमा पुर्याएका छौं भने केही साथीहरूलाई पदीय जिम्मेवारीबाट बाहिर राखेको पनि छ। संगठन भित्रको जिम्मेवारी पाउनुभएका साथीहरूलाई कांग्रेस कार्यकर्ता
र शुभेच्छुकहरूको मात्र नभई आम नेपाली जनतामा पनि बढी विश्वासका साथ हाम्रा साथीहरूको गतिविधिलाई हेरिरहनु भएको छ। कामका विरुद्ध हामीले डटेर आवाज उठाइरहनु पर्ने आवश्यकता मैले देखेको छु। मापदण्ड बनाएर उहाँहरूले यो काम गर्नुभएको हो भन्ने प्रश्न हामी जान्न चाहन्छौँ। यो कुरा कामहरू बन्द गर्न हामी एक डिक्का भएर प्रयत्न गर्न जरुरी छ भन्ने मलाई लाग्छ। मलाई थाहा छ हामी पार्टीको निर्णय गर्ने ठाउँमा प्रभावकारी भूमिका खेल्न सक्ने अवस्था सङ्ख्याको आधारमा कम छ भन्ने कुरा मलाई लाग्छ। लाई नै हामी जोड दिन्छौँ। हाम्रो प्रष्ट धारणा छ र विधि र विधान बमोजिम पार्टीलाई सञ्चालन गर्ने यसमा चाहिँ नि हामीले छलफल गर्दाखेरि विधि र विधान विरुद्ध चाहिँ नि जानुपर्छ भनेर त हामी छलफल गर्दैनौँ पक्कै पनि। त्यसो भएकाले गर्दाखेरि पार्टीलाई चाहिँ नि रूपान्तरित कसरी गरेर लैजाने, सहमति र सहकार्यको बाटोमा कसरी लिएर जाने भन्ने बारेमै छलफल हुन्छ। त्यसैले यो कुनै चाहिँ नि गुट गर्नका लागि, गुटलाई स्ट्रङ बनाउनको लागि होइन, स्ट्रेन्थेन गर्नका लागि, गुटको स्ट्रेन्थेनका लागि होइन, सिङ्गो पार्टीको स्ट्रेन्थेन गर्नका लागि हामी गम्भीर भएर छलफल गर्छौँ। सभापतिको कार्यशैलीले पार्टी दुर्घटनामा पर्ने उहाँको ठम्याइ छ। सभापतिको लायक र डिसलायकबाट व्यक्तिको छनौट भए पार्टीमा दुर्घटना पर्न सक्छ उहाँले भन्नुभयो। विधि र विधान बाहिर गएर गरिने सबै कामहरू बन्द गर्न हामी एक ढिक्का भएर प्रयत्न गर्ने कि नगर्ने उक्त भेलामा कोइराला समूहबाट निर्वाचित तथा पराजित उम्मेदवारसँग अन्य नेता कार्यकर्ता सहभागी छन्। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवले पार्टी सभापति शेरबहादुर देउवाले पार्टीका सबै नेताहरूलाई मिलाएर लैजाने दाबी गर्नुभएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै यादवले महाधिवेशनमा कांग्रेसभित्र आन्तरिक लोकतन्त्र प्रतिस्पर्धा भएको भन्दै अब पार्टी सभापतिले पार्टीका सबै नेताहरूलाई मिलाएर लैजाने बताउनु भएको हो। उहाँले पार्टी सभापति देउवा र नेपालभित्र र कांग्रेसभित्र पनि लोकतान्त्रिक अभ्यासलाई सर्वोच्च रूपमा सबभन्दा बढी अभ्यास गराउने नेताको रूपमा गनिएको बताउनुभयो। सभापति देउवाले गुटगत आधार नदेखाएको उहाँको भनाइ छ। फरक प्रसङ्गमा उहाँले अब हुने निर्वाचनमा एमालेलाई एक सिटमा पनि जित्न नदिने पनि दाबी गर्नुभयो। अहिले पार्टीका सबै कार्यकर्ताको मनोमा शेरबहादुर देउवा पछिको सम्मानित नेतामा रामचन्द्र पौडेल नै हो र उहाँले रामचन्द्र पौडेललाई पहिलै राउन्डमा उहाँले मनोनित गरेर उहाँप्रति सम्मान व्यक्त गर्नुभएको छ। अहिले मनोनित भएका सबै नेताहरू सिनियर नेताहरू उहाँले कुनै ग्रुप उदाहरणकै लागि भन्ने हो भने अब रामचन्द्र पौडेलले उहाँसँग असहमत राख्ने नेता हुनुहुन्थ्यो। प्रकाशमान चुनावै लडेको, विनयनिधि चुनावै लडेको, सुजाता कोइराला भन्दाखेरि उहाँले अहिले कुनै गुटगत आधार उहाँले मनोनयनमा देखाउनु भएको छैन। त्यसैले कसैले अहिले आत्ती हाल्नुपर्ने बेला छैन र अहिले मनोनित गर्ने बाँकी ठाउँहरू पनि छ। 33 जनामा अहिले जम्मा 13 जना भएको छ, 20 जना बाँकी छ। उहाँले सबैलाई समेट्ने नै हुनेछ। तर केही साथीहरू अहिले मिडियामा जुन कुराहरू आइरहेको छ आत्तिनु भएको छ, मलाई लाग्छ आत्तिहाल्नुपर्ने कुरा छैन। शेरबहादुर देउवाजी जो विधानले पनि अब अर्कोचोटि सभापति हुन सक्नुहुन्न। उहाँले प्रति जनताको विश्वास अब खतम हुन्छ, कम्युनिस्टप्रति जनताको विश्वास खतम हुन्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन हामी व्यवस्था गरेका छौँ त्यो व्यवस्था अनुसार शेरबहादुर देउवाकै नेतृत्वमा अब सबै पार्टी सहित एमाले बाहेकका पार्टीहरू सहित निर्वाचनमा हामी जान्छौँ र पुनः जुन गलत नाराको आधारमा एमाले पार्टीले जुन जनतालाई धोका दिएर जुन केही सिट हासिल गरेको थियो त्यसलाई नेपाली जनतालाई सच्याउने ठुलो अवसर हुनेछ। देउवाकै नेतृत्वमा चुनाव हुने र निर्वाचनसम्म 5 दलीय गठबन्धन कायमै रहने पनि यादवको भनाइ छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो सभ्यता, इतिहास र संस्कृति जोगाउन जरुरी रहेको बताउनु भएको छ। ओलीले सभ्यताको दृष्टि हाम्रो भूमि
भएको तर्क गर्दै यसलाई जोगाएर अघि बढे मात्र इतिहासमाथि न्याय हुने उल्लेख गर्नुभयो। संस्कृति बचाउ अभियन्ताहरूसँग बुधबार आफ्नै निवास बालकोटमा भएको भेटमा उहाँले हाम्रो पूर्वजहरूसँग अरू कसैले तुलना गर्न नसक्ने बताउनुभयो। ओलीले सभ्यताको ज्योति यहाँ बलेको र अरूले झिल्को लगेर नयाँ सभ्यताको विकास गरेको भन्दै सभ्यता र संस्कृतिको विकासमा लाग्नेहरूलाई आफ्नो साथ रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। यो भनेको राष्ट्रिय स्वाभिमानको कुरा हो, हाम्रो सार्वभौम सत्ताको कुरा हो, हाम्रो सांस्कृतिक उत्थानको कुरा हो, हाम्रो मोरल बुस्टअपको कुरा हो। त्यस कारण हामीले यस्तो कुराहरूलाई अगाडि लानुपर्छ। हाम्रो किचन चाहिँ विषरहित हुनुपर्दछ, हाम्रो खानेकुरा विषरहित हुनुपर्दछ, हामीले अमृतमय खानेकुरा खानुपर्दछ, पवित्र खानेकुरा, चोखो खानेकुरा खानुपर्दछ। यो सबै कुरा पनि फेरि यो हाम्रो खानेकुरा पनि हाम्रो परम्परासँग जोडिया छ, संस्कृतिसँग जोडिया छ। केही कुराहरू अलिकति ढङ्ग नपुगे पनि हुनसक्छ, तर हाम्रा पूर्वजहरूले हजारौँ वर्षको अनुभवबाट जस्तो भन्नु न, म त मान्छेहरूको भिडमा छु अहिलेसम्म पनि। म किडनी ट्रान्सप्लान्ट गरेको मान्छे, मेरो इम्युन सिस्टम 0 छ, इम्युन लेभल 0 छ, मेरो प्रतिरोध क्षमता भनेको 0मा छ। म मान्छेहरूको भिडमा छु, तर पनि अहिलेसम्म चाहिँ कोरोनाले समाउन सकेको छ। त्यो गर्यो भने नुनले सबै प्रकारको भाइरसलाई चाहिँ नि फ्लस गर्दैछ, त्यसले जीवितको काम गर्छ फेरि। त्यसकारण त्यो एक खालको रिप्रोडक्सन फेरि कस्तो भने, अब निर्जीव भनौँ भने त्यसको रिप्रोडक्सन यस्तो उसँग हुन्छ, त्यसले त्यसबाट एकैछिनमा चाहिँ त्यो प्रदूषण फैलिए जस्तै हो क्या त्यो। भने म नियमित रूपमा ती चिजहरू गर्छु जो हाम्रा पूर्वजले गरेका थिए, तर मेरो इम्युन सिस्टम चाहिँ नि अब इम्युन सप्रेसिभ मेडिसिन खानुपर्छ मैले डेली, त्यसले इम्युन चाहिँ 0मा राखेको छ अथवा प्रतिरोध क्षमता छैन। सभ्यताको आगो यहाँ बालिएको तर त्यसमा दाउरा थप्ने घिउ थप्ने काम नहुँदा निभेर गएको भन्दै उहाँले यसको संरक्षणमा लाग्न पनि सबैलाई आह्वान गर्नुभयो। उहाँले सभ्यता र संस्कृतिको विकासमा लाग्नेहरूलाई आफ्नो सदा साथ रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। निर्मला कुर्मीको अपहरण, शरीर बन्धक गरी हत्या प्रकरणमा आमरण अनसनमा बसेकी रुबी खानले बुधबारबाट अनसन तोडेकी छिन्। महिला अधिकार मञ्चले बुधबार माइती घरमा पत्रकार सम्मेलन गरी एक विज्ञप्ति जारी गर्दै जारी आन्दोलन स्थगित गर्ने र खानले आजको मितिदेखि अनसन तोड्ने जनाएको छ। सरकारसँग मंगलबार 4 बुन्दे सहमति भएपछि उनले अनसन तोडेकी हुन्। सहमतिमा कथम कदाचित न्याय पाउनेबाट अवरोध आए फेरि निरन्तर आन्दोलन मार्फत खबरदारी गर्ने पनि उहाँले विज्ञप्तिमा जानकारी दिनुभएको छ। यसरी भएको सहमतिमा कदम कदाचित न्याय पाउने बाटो कुनै पनि अवरोध आयो भने हामी निरन्तर खबरदारी गर्नेछौँ। न्यायको आन्दोलन स्थगित मात्र भएको छ, अन्त्य भएको होइन, विज्ञप्तिमा भनिएको छ। हामी न्याय विरुद्धमा कुनै चलखेल भए जानकारी हुन साथ पुनः यो भन्दा कडा आन्दोलन सुरु गर्ने चेतावनी समेत दिन चाहन्छौँ। कोइराला सहसचिव डाक्टर भीम कुमार भूषाल, सुरक्षा तथा प्रशासन विज्ञ सुनिल खनाल, उपसचिव दिल कुमार तामाङ, उपसचिव बसन्त भट्टराई तथा आन्दोलनरत पक्षका तर्फबाट डाक्टर गोविन्द केसी, मानव अधिकार कर्मी तथा अधिवक्ता मोहना अन्सारी, अधिवक्ता ओम प्रकाश अर्याल, नागरिक अभियन्ता विमल अर्याल, नागरिक अभियन्ता बसन्त रञ्जित कार र आन्दोलनकारी कौशिल्ला बागवान, गीता चमार, मन कुमारी गुडताल, रुबी खान सहित आन्दोलनकारी तथा गृह मन्त्रालय बीच 4 बुन्दे सहमति भएको छ। ती सहमतिहरूमा 1 नम्बरमा निर्मला कुर्मीको अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान सम्बन्धी जाहेरीमा औल्याएका विषयमा केन्द्रीय अनुसन्धान ब्युरो मार्फत अनुसन्धान गर्ने गरी श्री प्रहरी प्रधान कार्यालय नक्सल काठमाडौँमा पत्राचार गर्ने सहमति गरियो। 2 नम्बरमा निर्मला कुर्मी अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान सम्बन्धमा जाहेरवाला साक्षी आन्दोलनरत व्यक्तिहरूलाई समेत अभियुक्तहरूको तर्फबाट धाक धम्की आएको भन्ने विषयमा निजहरूको सुरक्षामा विशेष ध्यान दिन सुरक्षा निकायलाई गृह मन्त्रालयले निर्देशन दिने सहमति गरियो। छानबिन प्रतिवेदनमा ओल्याएका विषयहरू कार्यान्वयन गर्न सम्बन्धित निकायहरूमा पत्राचार गर्ने, यसमा पूर्व भएका
पूर्व भएका पत्राचार कारबाहीका विषयमा प्रगति विवरण प्राप्त गर्ने कार्यान्वयनका लागि फलोअप गर्ने सहमति गरियो। 4 नम्बरमा उल्लेखित विषयहरूलाई लिएर आमरण अनसनमा रहेकी रुबी खानले आजैका मितिबाट अनसन तोड्ने, निज सहितका आन्दोलनरत व्यक्तिहरूले धरना सहितका सम्पूर्ण कार्यक्रमहरू स्थगित गर्ने सहमति गरियो। यो 4टा जुन सहमतिहरू भएको छ र देशमा भइरहेका महिला हिंसाका सबै मुद्दामा हामी सडकदेखि सदनसम्म खबरदारी गर्ने निरन्तर आन्दोलित भइरहनेछौँ। महिलाका मुद्दाहरू सरकारका प्राथमिकतामा कहिल्यै पनि नपर्ने भएको हुँदा सरकार र सम्बन्धित निकायले महिलामाथि हुने ज्यादती, हिंसा, उत्पीडनका सबै स्वरूपहरूको अन्त्यका लागि निरन्तर पहल कदमी लिन पनि माग गर्दछौँ। यसरी भएको सहमतिमा कथम कदाचित न्याय पाउने बाटोमा कुनै पनि आरोह अवरोध आयो भने हामी निरन्तर खबरदारी गर्नेछौँ र न्यायको आन्दोलन स्थगित मात्र भएको छ, अन्त्य भएको होइन। सरकारले उहाँको माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि खानले डाक्टर गोविन्द केसीको हातबाट जुस पिएर आमरण अनसन तोड्नु भएको थियो। अब आर्थिक समाचार। अरुण 3 जलविद्युत आयोजनाले निर्माण गरिरहेको डिलिङ ढलकेबर वथना 400 केबी प्रसारण लाइनको निर्माणले गति लिएको छ। अरुण तेस्रोबाट उत्पादन हुने 900 मेगावाट विद्युत भारत लैजानका लागि आयोजनाले 217 किलोमिटर लामो 400 केबी प्रसारण लाइन निर्माण गरिरहेको छ। भारतीय सरकारको स्वामित्वको कम्पनी सतल जले 900 मेगावाटको विद्युत आयोजनासँगै यो प्रसारण लाइन पनि निर्माण गरिरहेको हो। विद्युत आयोजनाको काम 50% सम्पन्न भइसकेको छ भने प्रसारण लाइनतर्फ पनि 30% काम सम्पन्न भएको आयोजनाको सहजकर्ता लगानी बोर्डले बताएको छ। यो प्रसारण लाइनको दायाँ बायाँ दुवैतर्फ 21 मिटर राइट अफ वे छोडिनेछ। आयोजनाका लागि धनुषा महोत्तरी भोजपुरमा जग्गा अधिग्रहणको काम कतै पूरा भएको छ भने कतै सुरु भएको छ। अन्तर्देशीय यो प्रसारण लाइनमा नेपालतर्फ 217 किलोमिटरमा मात्र 450 वटा टावर निर्माण हुनेछ। त्यसमध्ये धनुषा महोत्तरी लगायतका ठाउँमा 100 भन्दा बढी टावरको फाउन्डेसन बनाउने काम पूरा भएको छ। सङ्खुवासभादेखि धनुषासम्म 7 वटा जिल्ला पार गर्दै भारतमा समेत निर्माण हुने यो अन्तर्देशीय प्रसारण लाइन नबनेसम्म उत्पादित विद्युत भारत निकासी गर्न सम्भव नभएकोले आयोजनाले विद्युत उत्पादन सँगसँगै प्रसारण लाइन आयोजना पनि सम्पन्न गर्ने लक्ष्य राखेको छ। सन् 2025 सम्ममा विद्युत उत्पादन गर्ने लक्ष्य भए पनि आयोजनाले दैनिक 3000 कामदारलाई 3 चरणमा काम लगाएर तोकिएको समयभन्दा 2 वर्ष अघि नै सम्पन्न गर्ने बताएको छ। यस कारणले प्रसारण लाइन पनि सन् 2023 भित्रै पूरा गर्नुपर्नेछ। यो प्रसारण लाइनमा कोशी करिडोरमा पर्ने अन्य आयोजनाबाट उत्पादित विद्युतको पूर्वदेखि पश्चिमसम्मको आन्तरिक प्रसारण राजमार्गको मुख्य अंश बनाउँदै यी आयोजनाको विद्युत भारत निकासी गर्नका लागि समेत नेपालका लागि महत्त्वपूर्ण मानिएको छ। आयोजनाबाट विद्युत उत्पादन सुरु भएपछि नेपालले 197 मेगावाट विद्युत निशुल्क पाउनेछ। उक्त विद्युत नेपालमा खपत नहुने अवस्थामा सोझै भारतलाई नै बिक्री गर्न सकिने विद्युत प्राधिकरणले बताउँदै आएको छ। प्रवर्धक कम्पनीले 25 वर्षपछि उक्त आयोजनाको सबै संरचनाहरू चालू अवस्थामै नेपाल सरकारलाई हस्तान्तरण गर्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सका वैज्ञानिकहरूले कोरोना भाइरसको बढी संक्रमक नयाँ स्वरूप फेला पारेका छन्। यो स्वरूप भेरिएन्ट धेरै परिवर्तित म्युटेड छ। यसको नाम IHU हो। यो B.1 640-2 भेरिएन्टलाई IHU मेडिटेरेसन इन्फेक्सन विज्ञहरूले पत्ता लगाएका हुन्। वैज्ञानिकहरूले यो संस्करणमा 46 वटा उत्परिवर्तन भएको बताएका छन्। वैज्ञानिकहरूको यो ओमिक्रोन भन्दा बढी खतरनाक भएको बताएका छन्। यो स्वरूपमा कम्तीमा 12 जना संक्रमित मार्सेमा फेला परेका छन्। फ्रान्सबाट मानिसहरू अफ्रिकाको क्यामरून गएका थिए। संसारका अधिकांश भाग ओमिक्रोनको चपेटामा परेको बेला IHU भेरिएन्ट फैलिने खतरा बढेको छ। B.1 6
4-0 थोप्ला 2 स्वरूप फ्रान्स बाहेक अन्य कुनै पनि देशमा फेला परेको छैन र विश्व स्वास्थ्य संगठन WHO ले यसमा अनुसन्धान सुरु गरेको छैन। यसैबीच भाइरस विशेषज्ञ एरिक फिगलडिङले नयाँ स्वरूप आएको जानकारी दिँदै यो कुन श्रेणीमा पर्छ भन्ने केही समय कुर्नु पर्ने बताउनुभयो। यसअघि 24 नोभेम्बर 2021 मा दक्षिण अफ्रिकामा ओमिक्रोन स्वरूप फेला परेको थियो। हालसम्म यो 100 देशमा फैलिसकेको छ। यसैबीच विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 29 करोड 20 लाख नाघेको छ। भारतमा कोरोनाका कारण एकै दिनमा 534 जनाको ज्यान गुमाएका छन्। त्यस्तै 24 घण्टामा 58,097 कोरोना संक्रमित थपिएको भारतीय सञ्चार माध्यम एनडीटीभीले जनाएको छ। पछिल्लो समय भारतमा पनि कोरोना संक्रमण दर तीव्र गतिमा बढिरहेको छ। अहिलेसम्म भारतमा 3 करोड 50 लाख भन्दा बढीमा कोरोनाको संक्रमणको पुष्टि भएको छ। तीमध्ये 3 करोड 43 लाख भन्दा बढी निको भइसकेका छन्। अहिलेसम्म भारतमा कोरोनाका कारण 4,82,551 जनाको ज्यान गएको छ। कोरोना संक्रमण दर तीव्र गतिमा बढ्न थालेपछि दिल्लीमा रात्रिकालीन कर्फ्यू लागू गरिएको छ। भारतमा प्रवेश गर्ने यात्रुहरूलाई स्वास्थ्य मापदण्डमा कडाई गरिएको छ। अमेरिका खेलकुद समाचार। बंगलादेशमा सम्पन्न बीजी कराते च्याम्पियनशिपमा नेपालले सितारियो करातेमा 4 स्वर्ण पदक जितेको छ। बंगलादेश गुजियो कराते महासंघको सहयोग तथा बंगलादेश व सब संघको आयोजनामा भएको यस प्रतियोगितामा नेपालका डिजेन डोल्मा लामाले 2 तथा पासाङ तामाङ र ग्याल्मो सोमिका लामाले 1-1 स्वर्ण प्राप्त गरेका छन्। डिजेनले कुमे 13 कातामा गरी 2 स्वर्ण जितिन्। पासाङले 70 किलो तौल समूहको कातातर्फ तथा ग्याम्लोले 35 किलो तौल समूहको कुमेते तर्फ स्वर्ण जितेको टोली व्यवस्थापक रामकुमार श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठका अनुसार नेपाली टोलीले थप 2 रजत र 5 कांस्य पदक समेत प्राप्त गरेको छ। पासाङ तामाङ 70 किलो, राजदेव बमजम 65 किलो तौल समूहको कुमाते तर्फ रजत प्राप्त गरेका हुन्। त्यसैगरी रविन्द्र कुमारले खुलातर्फ, युडिस रोक्काले 60 किलो, उमेश भण्डारीले 55 किलो, रुबिना भण्डारीले 45 किलो तथा उमङ्ग बुढाथोकीले 14 वर्ष मुनि उमेर समूहका कांस्य पदक प्राप्त गरेका हुन्। यो च्याम्पियनशिपमा नेपालका छत्रबहादुर आले मगर्ज, रामचन्द्र गुरुङ, नारायण श्रेष्ठ, प्रकाश तामाङ लामा, मिमाङ तामाङ र गणेशलाल श्रेष्ठ निर्णायकको भूमिका निर्वाह गरेका थिए। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।